नमस्कार साथीहरु, शेयर मार्केट नेपाल अनलाइन क्लोजमा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कुरा गर्ने छौं मदर क्यान्डल र इनसाइड बार स्ट्रेटेजीको बारेमा, ट्रेडिङ स्ट्रेटेजीको बारेमा साथीहरु है। र मदर क्यान्डल भनेको के हो? मदर क्यान्डलले स्टकमा पोजिसन लिनको लागि, तपाईलाई पोजिसनमा बस्नको लागि, सेल साइडमा अथवा बाई साइडमा बस्नको लागि धेरै हेल्प गर्छ। र इनसाइड बाय स्ट्रेटेजीबाट पनि तपाईले अब सेल साइडमा बस्ने हो कि बाई साइडमा बस्ने भन्ने डिसिजन लिन सक्नुहुन्छ। अब हामीले सुरु गरौँ मदर क्यान्डल भनेको के हो। पहिले एउटा क्यान्डल भयो साथीहरू है, यो एउटा क्यान्डल भयो है, एउटा ठुलो क्यान्डल छ, एउटा ठुलो क्यान्डल हुनुपर्छ र अर्को सानो क्यान्डल है। र हेर्नुहोस्, अब यो ठुलो क्यान्डल, ठुलो क्यान्डल जस्तो पनि हुनसक्छ, यो एउटा यसको विक हो है, यसको विकसँग मतलब छैन, यसमा विक होस् नहोस् विकसँग मतलब हुँदैन। अब विक सानो होस् ठुलो होस् त्यसमा मतलब भएन, यो जस्तोसुकै कलर होस्, यसको कलर तपाईँको ग्रिन होस् या त यसको कलर रेड होस् त्यसमा मतलब भएन। तर के हुनु पर्यो तपाईँको यो क्यान्डल, यो जुन छ नि यो सेकेन्ड क्यान्डल चाहिँ फर्स्ट क्यान्डलको भित्र हुनु पर्यो है, फर्स्ट क्यान्डलको भित्र हुनु पर्यो। यसको विक सबै, विकदेखि लिएर क्यान्डलको बडी सबै फर्स्ट क्यान्डलको विक र बडीभित्र हुनु, विक यो एरियाभित्र हुनु पर्यो। अब यसको लागि मदर क्यान्डल भनेको कुन भयो त? हाम्रो मदर क्यान्डल भनेको यो मदर क्यान्डल हो, यो हाम्रो मदर क्यान्डल है, मदर क्यान्डल यो भयो है। र यो भनेको चाहिँ चाइल्ड क्यान्डल भन्छ यसलाई चाहिँ, यो चाहिँ चाइल्ड क्यान्डल यो हो है, बुझ्नुभयो? अब यहाँनिर कलर हेर्नु, यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने यो क्यान्डलको कलर जुनसुकै होस् अर्डर, चाहे यो मदर क्यान्डलको कलर रेड होस् या चाहे ग्रिन होस् होइन, र यो चाइल्ड क्यान्डलको पनि चाहे ग्रिन होस् या त रेड होस्, तर फर्स्ट क्यान्डल चाहिँ ठुलो हुनु पर्यो र त्यो क्यान्डलको विक र विकको भित्र चाहिँ यस यो एरियाभित्र चाहिँ सेकेन्ड क्यान्डल चाइल्ड क्यान्डल हुनु पर्यो र त्यस्तो क्यान्डललाई मदर क्यान्डल भनिन्छ है। ल, अब इनसाइड बार स्ट्रेटेजी भनेको चाहिँ हाम्रो यही हो, इनसाइड बार स्ट्रेटेजी भनेको नि यही हो। जस्तै कुनै पनि मार्केट एउटा कन्सोलिडेसनमा चलिरहेछ, मानिलिनुहोस् क्यान्डलहरू यही रेन्जमा बनिरहेछन् है, मानिलिनुहोस् मार्केट यही रेन्जमा चलिरहेछ भनेपछि अब हेर्नुहोस् यहाँबाट यसरी जान्छ, फेरि आउने, यसरी आउने जाने, यसरी आउने जाने मार्केटमा चलिरहेछ भने इनसाइड बार स्ट्रेटेजी भन्छ। अब यो इनसाइड बार स्ट्रेटेजीबाट चाहिँ के हुन्छ भन्दा, जब यो क्यान्डलले यो बारबाट अपतिर ब्रेकआउट दिन्छ त्यति बेला हामीले बाई पोजिसन लिने, सेकेन्ड यसले फ्रेस क्यान्डलमा है। जब यो हाम्रो इनसाइड बारबाट तलतिर झर्छ क्यान्डल, तलतिर ब्रेकआउट दिन्छ त्यति बेला हामीले, तलतिर ब्रेकआउट दिए बेला हामीले सेल पोजिसन लिने है। जब यहाँ तल फ्रेस क्यान्डल भन्छ, यहाँ एउटा क्यान्डल फ्रेस क्यान्डल भनेपछि हामीले सेल पोजिसन लिने है। र हाम्रो मदर क्यान्डलमा पनि त्यही स्ट्रेटेजी हुन्छ। अब हाम्रो आउने थर्ड क्यान्डल यदि यसको माथि यसले ब्रेकआउट दिन्छ कि तल ब्रेकआउट दिन्छ होइन, र त्यसपछि यदि यसले माथितिर यसले ब्रेकआउट दियो भने हामीले बाई पोजिसन लिने, तलतिर ब्रेकआउट दियो भने सेल पोजिसन लिने। तर योदेखि यो हाम्रो मदर क्यान्डलको एरियाभन्दा माथितिर यदि भयो भने हुनुपर्ने जरुरी हुन्छ कन्फर्मेसनको लागि। यही कुरा हो साथीहरू। र अब चार्टतिर लागेर सुरु गरौँ, चार्टमा जाउँ अब हामीहरू। र पहिलो कुरो, मदर क्यान्डल यहाँनिर कहाँ बनेको छ त? अब तपाईँले हेर्नुहोस् यो एनआरआइसीको चार्ट हो होइन, एनआरआइसीमा हामीले हेरौँ मदर क्यान्डल कहाँनिर बनेको छ। हेर्नुहोस् यहाँ यत्रो ठुलो भोल्युम आयो होइन, यत्रो ठुलो भोल्युम आयो तर यहाँनिर कुनै चाइल्ड क्यान्डलहरू बनेको छैन होइन, चाइल्ड क्यान्डलहरू बनेको छैन। हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ। अब यहाँनिर हाम्रो एउटा इक्जाम्पल यहाँनिर भयो होइन मदर क्यान्डलको। ल, अब यहाँनिर हामीले एउटा लाइन ड्र गरौँ, हाम्रो यसको हाई भनेको यहाँ थियो, यो ट्रेन लाइन, यसको हाम्रो हाई भनेको मदर क्यान्डलको यहाँ थियो होइन, लो भनेको यहाँनिर थियो। हेर्नुहोस् अब यहाँ के भयो, अब यसले ब्रेकआउट गर्न खोज्यो होइन, यसले ब्रेकआउट गर्न खोज्यो तर माथितिर यसले ब्रेकआउट दिएन, अनि तर सेकेन्ड
क्यान्डलले यहाँनिर ब्रेकआउट दियो, त्यसपछि के भयो हेर्नुहोस्, मार्केट डाउन ट्रेन्डमा गयो होइन, मार्केट त्यसपछि डाउन ट्रेन्डमा गयो हो। यो मदर क्यान्डल, अब यहाँनिर मदर क्यान्डल कुन हो, यो मदर क्यान्डल हो, चाइल्ड क्यान्डल हो, एउटा स्ट्रेटेजी हेरिहाल्नु भयो होइन। अब अरू स्ट्रेटेजी तपाईँले आफै सर्च गरेर हेर्न सक्नुहुन्छ। र अर्को हाम्रो इनसाइड बार, इनसाइड बार, अब इनसाइड बार यसैलाई, इनसाइड बार चाहिँ कस्तो स्ट्रेटेजीमा लाग्छ भने धेरै क्यान्डलहरू टच गरेको कन्डिसनमा हुनसक्छ, मार्केटको धेरै मुभमेन्टहरू चाहिँ एउटा बारभित्र भइरहेछ भने हामीले इनसाइड बार स्ट्रेटेजी लाउन सक्छौँ। तर यो अहिले हाम्रो जुन मदर क्यान्डलको आधारमा बनाएको छौँ यसमा हाम्रो धेरै क्यान्डलहरू छैन, त्यस कारण हामीले अर्को लाइन ड्र गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले यसलाई ड्र्याग गरेर हामीले यहाँनिर राखिदिन सक्छौँ होइन, एउटा सपोर्ट रेसिस्टेन्सको पनि यसले काम गरौँ हो। अब यहाँ हेर्न सक्नुहुन्छ यसलाई हामीले यसको हाईमै यहाँ राखिदिन सक्छौँ है, मार्केट यही लेभलमा धेरै मुभ गरेको छ। अब साथीहरू यसको लोएस्ट पोइन्ट भनेको, इनसाइड बारको लोएस्ट पोइन्ट भनेको कति, 1310 भयो होइन, 1310 राख्न सक्नुहुन्छ। अझै यसलाई तल पनि अलिकति तल राखिदियो हो, ल 1273 लोएस्ट पोइन्ट भयो, र हाइएस्ट पोइन्ट भनेको तपाईँको मदर क्यान्डलको 1671 भयो है। अब हामीले के बुझ्नु पर्यो त्यहाँबाट भन्दा, जब क्यान्डलले यो लाइनभन्दा तल ब्रेकआउट दिन्छ होइन, जब क्यान्डलले यो लाइनभन्दा तल ब्रेकआउट दिन्छ त्यति बेला हामीले के पोजिसन लिने भने साथीहरू, बाई पोजिसन लिने होइन। र जब हामी यो क्यान्डलले माथि सेल पोजिसन लिने भन्दा तल ब्रेकआउटले सेल पोजिसन लिने, जब यो क्यान्डलले योभन्दा माथि ब्रेकआउट दिन्छ त्यति बेला बाई पोजिसन लिने। यो स्ट्रेटेजी तपाईँ हामीले फलो गरेर लाग्यौँ भनेदेखि हामी ट्रेडमा हाम्रो राम्रो रिजल्ट मिल्न सक्छ साथीहरू हामीलाई है। जस्तै यहाँनिर हेर्नुहोस्, यहाँदेखि यदि यो गर, यहाँदेखि यस्तो गर, यहाँबाट तपाईँको होइन, यहाँबाट तपाईँको ब्रेकआउट माथितिर दियो, यहाँ ब्रेकआउट दिएर माथितिर फ्रेस क्यान्डल बन्यो भनेदेखि हामीले बाई डिसिजन लिन सक्छौँ 1671 पछि होइन। तर हाम्रो यहाँदेखि तर 1273 तल यो ब्रेकआउट भयो भनेदेखि हामीले सेल पोजिसन अझै पनि लिन सक्छौँ है। तर एउटा कुरा के भयो भने हाम्रो त यो 1271 त धेरै माथिको पोइन्ट भयो त होइन, 1271 हामीले पर्खेर बस्दा त हामीले धेरै त्यति बेला हामीले प्रफिट लोस गर्नुपर्ने स्थिति हुनसक्छ भन्ने कुरो यहाँ हुनसक्छ साथीहरू होइन। त्यति बेलाको केसमा हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई हामीले इनसाइड बारलाई चाहिँ अलिकति तल पनि हामीले लाउन सक्छौँ है, अलिकति तल हामीले, जस्तै धेरै क्यान्डलहरू मुभमेन्ट कुन ठाउँमा भएको छ त्यसको मेजोरिटीको आधारमा हामीले इनसाइड बारलाई एडजस्ट गर्न सक्छौँ है, इनसाइड बारलाई यसरी एडजस्ट गर्न सक्छौँ। र जहाँबाट मदर क्यान्डल बनेका छ त्यो एरियाबाट आज हामीले गऱ्यौँ भनेदेखि हाम्रो त्यो एरियामा अझै राम्रो हुन्छ। हेर्नुहोस् मदर क्यान्डल भनेको यहाँ बनेको छ, हेर्नुहोस् यो एरियामा एउटा मदर क्यान्डल पनि बनेको छ होइन, यो एरियामा मदर क्यान्डल यो बनेको छैन साथी, यो मदर क्यान्डल होइन, यो मदर क्यान्डल यहाँनिर भन्नु चाहिँ हाम्रो कुन एरियामा एउटा मदर क्यान्डल पनि बनेको हुन्छ त्यो एरियालाई हामीले फोकस गरेर गर्न सक्यौँ भने अझै राम्रो हो। ल हेर्नुहोस् मदर क्यान्डल यहाँ, मदर क्यान्डल यहीँ बनेको छ होइन, अब मदर क्यान्डल यहाँ बनेको छ भनेपछि हामीले यसरी पनि यसलाई एडजस्ट गर्न सक्छौँ है। यहाँदेखि हेर्नुहोस् अहिले यहाँ तल त हाम्रो कुनै पनि मदर क्यान्डलहरू छैन, छ त छैन नि होइन, भनेपछि हामीले अलिकति माथि एडजस्ट गरेर राख्न सक्छौँ यसलाई, मदर क्यान्डल जहाँ बनेको छ त्यो मदर क्यान्डलको हाई र लोलाई एडजस्ट गरेर राख्न सक्छौँ, भनेपछि हाम्रो मदर क्यान्डल हाम्रो यो एरियामा बनेको छ, यो एरियामा छ होइन, यो एरियामा छ र अपमा हाम्रो यही भयो, भनेपछि हामीले यतिको एरियालाई पनि 1400 यतिको एरियालाई पनि हामीले लिन सक्छौँ साथीहरू होइन। र हस्त साथीहरू, आजको भिडियो यही विषयमा थियो, मदर क्यान्डलको र इनसाइड बारको बारेमा। आशा छ यो भिडियोले तपाईँलाई ट्रेडिङको बारेमा केही डिसिसन दियो। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भविष्यमा पनि भनेदेखि च्यानललाई सब्सक्राइब गरेर गर्नुहोला, भिडियोले अवश्य सहयोग गर्यो भने चाहनुहुन्छ लाइक गर्नुहोला। भिडियोको साथमा रहनुभयो, धन्यवाद।